यो हो बहसको साथमा कामना सेवा विकास बैंक, प्रगतिको आधार कामना सेवासँगको कारोबार। नमस्कार, यो हो बहसमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ डाक्टर हरिप्रसाद पोखरेल। उहाँ प्राकृतिक चिकित्सक हुनुहुन्छ। उहाँको प्राकृतिक स्वास्थ्य अस्पताल पनि छ। उहाँसँग आज म समग्रमा यो आधुनिक मेडिकल जो साइन्सको हामी कुरा गर्छौँ, यो कोरोना भाइरसको तीर्ण सानो एउटा भाइरससँग पराजित अहिलेसम्म छ। WHO लाई उद्धृत गर्ने हो भने सन् 2022 सम्म खोपको विकास हुने सम्भावना कम छ। यस अन्तर्गत हेर्दा अब सम्पूर्ण मानव जातिले कसरी कोरोना भाइरसलाई विजय प्राप्त गर्ने र यस सँगसँगै हामी कसरी बाँच्न सकिन्छ, यसको उपस्थितिका बावजुद पनि हामी कसरी बाँच्न सकिन्छ, सम्भव कसरी छ, यो एउटा अहम सवाल छ। मानव जातिको अस्तित्वलाई नै समाप्त पनि पार्न सक्छ है भन्ने एउटा मेडिकल साइन्सले यो दृष्टिकोण पनि राख्छ। यसकारण सचेत र सतर्क हुनुपर्छ। कुनै पनि सरकार या राज्य लोक कल्याणकारी हुनुपर्छ भन्ने मान्यता राखिन्छ र त्यो सरकार अभिभावकको भूमिका पनि त्यसले निर्वाह गर्नुपर्छ। तर नेपालको सन्दर्भमा यो अलिकति राजनीति विषय पनि छ, तर डाक्टर पोखरेलसँग सम्बन्धित छैन। नेपालको सन्दर्भको कुरा गर्दा संविधान समाजवाद उन्मुख लोक कल्याणकारी राज्यको कल्पना पनि गरिएको छ, तर सरकार त्यो रूपमा आफूलाई प्रस्तुत गर्न असफल भएको छ। यी यावत घटना हेर्दा कहिले निषेधाज्ञा, कहिले लकडाउन, यो लामो समयदेखि निरन्तर जारी छ। अब नेपालीहरू, मूलतः हाम्रो कन्सर्न भनेको नेपाली समाजमा मानव जातिकै पनि हामी कुरा गर्छौँ, बाँच्ने कसरी। एउटा उपाय यो पनि छ, एउटा सचेत नागरिकले जसले बुझ्नुहुन्न उहाँहरूले अरूबाट बुझ्ने, र म आज डाक्टर हरिप्रसाद पोखरेलसँग कसरी सम्भव छ प्राकृतिक चिकित्साको माध्यमबाट कसरी बाँच्न सम्भव छ, किनभने मेडिकल साइन्सले अहिलेसम्म पत्तो लगाएन यो कोरोना भाइरसलाई विजय प्राप्त गर्ने त्यस्तो भ्याक्सिनहरू पत्तो नलगाएको अवस्थामा कसरी बाँच्ने भन्ने यो अहम विषयलाई केन्द्रमा राखेर उहाँसँग आज म विश्लेषणात्मक, सूचनामूलक र जिउने आधारबारे कुराकानी गर्नेछु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। स्वागत, धन्यवाद। डाक्टर साहब, म आज तपाईसँग एज अ मानव जातिको अस्तित्वसँग सम्बन्धित विषय उठेर आयो। सरकारले लत्ता छोडेको स्थिति छ, किनभने कहिले लकडाउन, कहिले निषेधाज्ञा भन्छ। मानिसको दिनानुदिन जीवन असाध्यै कष्टकर बनिरहेको छ। बाँच्नु छ, पुस्ता निरन्तरता दिनु छ। मैले सुरु कहाँबाट गरेँ भने प्राकृतिक चिकित्सा पद्धति भनेको के हो, कसरी यो भाइरससँग हामी बाँच्न सक्छौँ, मैले यहीँबाट सुरु गरेँ। म बिस्तार सबै आम दर्शकलाई, लाखौँ जो दर्शक हेरिरहनु भएको छ, उहाँहरूको घर भान्सा, जीवनशैली, लवाई खवाई, उठ बस, सारा एज जीवनको बारेमै आहार विहार सबैसँग केन्द्रमा राखेर म कुराकानी गर्नेछु। बाँच्ने कसरी, यो प्राकृतिक चिकित्सा पद्धति हो के डाक्टर साहब? यहीँबाट सुरु गरेँ। सबभन्दा पहिलो कुरा, यहाँले अत्यन्तै राम्रो प्रश्नबाट सुरुवात गरिदिनु भयो। प्राकृतिक चिकित्सा भन्ने बित्तिकै हामीले के बुझ्न जरुरी छ भन्दा, यो पछिल्लो समयमा यो प्राकृतिक चिकित्साको नामाकरणबाट समाजमा चिनिन थालेको हो। जब यो पृथ्वीमा जीव सम्भव काल आयो र अरू जीव जस्तै मान्छे पनि अस्तित्वमा आयो, र त्यो अस्तित्वमा आइसकेपछि उसको जीवनशैली भनेको प्रकृति र मानव अन्तर सम्बन्धबाट विकसित जीवनशैली हो। हिजो पनि हो, आज पनि हो र भोलि पनि हुनै पर्छ। त्यो जीवनशैली जसलाई हामी प्राकृतिक जीवनशैली भन्थ्यौँ, प्रकृतिसँग कसरी सहजीवन
पैदा गर्ने, प्रकृतिसँग कसरी मिलेर बस्ने, प्रकृति मैत्री विकासहरू, प्रकृति मैत्री जीवन पद्धतिहरू, प्रकृति मैत्री खानपानहरू, यो कुराबाट प्राकृतिक जीवन पद्धतिका रूपमा यो विकास भएको हो। र त्यस अर्थमा हेर्दा यो विश्वको जेठो चिन्तन पनि हो। र त्यही चिन्तन हरेक चिकित्सा विधाहरू आज जुन अस्तित्वमा छन्, चाहे त्यो एलोपेथी होस्, आयुर्वेद होस्, युनानी होस्, होमियोपेथी होस् या अरू कुनै पनि होस्, त्यसको आदि इतिहासलाई हेर्ने हो भने त्यहाँ चाहिँ प्राकृतिक जीवनशैलीका बारेमा यथेष्ट प्रयोगहरू भएका छन्। जस्तो हामी आधुनिक चिकित्साकै कुरा गरौँ, अहिले आधुनिक चिकित्सा एलोपेथीको कुरा गर्ने बित्तिकै हामी यसको आदि आचार्यका रूपमा या वैज्ञानिकका रूपमा, चिकित्सकका रूपमा जे भने पनि हामी हिप्पोक्रेटसलाई मान्छौँ। उहाँले सबभन्दा पहिला सुरु गरेको इतिहासलाई हेर्ने हो भने ग्रिकको आल्पस द्वीपमा सूर्यकिरण चिकित्सालयबाट सुरु गरेको देखिन्छ। प्राकृतिक जीवन पद्धतिमा मान्छेहरूलाई राखेर स्वास्थ्य लाभ गराउने विधिबाट सुरु गरेको देखिन्छ। त्यति बेला खानपान, रहनसहन सबै कुरासँग अन्तर सम्बन्ध विकास भएको देखिन्छ। त्यस्तै आयुर्वेदको कुरा गर्ने हो भने आदि आचार्यहरू चरक र त्योभन्दा अगाडिको कालखण्ड, हामीले चरकको कालखण्डपछि ग्रन्थाकार रूपमा चरक संहिता पायौँ, त्यसपछि सुश्रुत संहिता पायौँ, त्यसपछि भागवतहरू आउनुभयो, अरू लघुत्रयी दीर्घत्रयीका रूपमा विभिन्न ग्रन्थहरू समाजमा आए। त्यो बेला चरक काल या त्योभन्दा अगाडिको काललाई हेर्ने हो भने प्रकृति र मानव अन्तर सम्बन्धलाई नै सबैभन्दा बढी उठाइएको छ। त्यस्तै हामी योगतिर गयौँ भने पनि त्यही हो। आज हामी योग चिकित्साको रूपमा आइपुगेका छौँ। अब त्यो कालखण्डमा हेर्ने हो भने योगीहरूले प्रकृति र मानव अन्तर सम्बन्धबाट मानिसभित्र भएका सम्पूर्ण सम्भावनाहरूलाई पनि उजागर गर्ने र मानिसलाई पनि स्वस्थकर दीर्घजीवी बनाउने आन्तरिक ताकत आन्तरिकबाटै उल्लेख त्यसरी गरिएको पनि यसै गरी अरू चिकित्सा पद्धतिले पनि गरेको र प्राकृतिक चिकित्सा वास्तवमा लामो समय प्राकृतिक जीवन पद्धतिका रूपमा, प्राकृतिक जीवनशैलीका रूपमा हामी बीच रह्यो र पछि बिस्तारै विभिन्न चिकित्सा शास्त्रहरू विकसित हुँदै गए र यसले पनि आफूलाई एउटा चिकित्सा शास्त्रको स्वरूपमा लैजानु पर्ने भयो र त्यो स्वरूपमा लैजान परेपछि र अर्को समाजमा हिजो हजारौँ वर्ष अगाडि, त्यसपछिका वर्ष रोगका सङ्ख्याहरू बढ्दै गए, रोगीहरू बढ्दै गए। त्यो बेलामा चिकित्साको स्वरूपबाट फेरि त्यसलाई डिजाइन गर्नुपर्ने भयो। त्यसलाई एउटा मान्छेले घरमा आफ्नो जीवनमा जीवनशैलीलाई अवलम्बन नगरेपछि त्यही कुरा गराउनलाई अस्पताल तयार गर्नुपर्ने भयो। त्यसले गर्दा मुख्यतः 16औँ 17औँ शताब्दीपछि यसले प्राकृतिक चिकित्सा भनेर चिकित्साको स्वरूप र नामाकरण पाउन सुरु गर्यो। यसरी प्राकृतिक चिकित्सा विकास हुँदै आएको हो र यसले मूल रूपमा के मान्छ भन्दा दुई तीनटा कुराहरूमा आधारित छ। यो कृपया एउटा कुरा त यो शरीर पनि पञ्चतत्त्वबाट बनेको हो, यो विश्व ब्रह्माण्ड पनि पञ्चतत्त्वबाट बनेको हो, हामीले पाउने अनाजहरू पनि पञ्चतत्त्वबाट बनेको। भन्नुको अर्थ माटो, पानी, हावा, घाम, आकाश हो। यो पञ्चतत्त्वबाट बनेका चिजहरूलाई सुधार गर्ने, विकसित गर्ने, स्वस्थ बनाउने काममा पनि पञ्चतत्त्वको कमी बढी जिम्मेवार हुन्छ। कमी भयो भने त्यसलाई बढाउनु पर्छ, बढी भयो भने घटाउनु पर्छ। यसरी एउटा सन्तुलन कायम गर्नुपर्छ भन्ने सिद्धान्तमा यो एक ठाउँ यसरी आधारित भएको छ भने अर्कोतिर के छ भन्दा यसका मूलभूत तीनटा सिद्धान्तहरू छन्। त्यो सिद्धान्त भनेको के हो भन्दा शरीरले आफैले काम गर्ने क्रममा, यसको फिजियोलोजीमा, यसको काम गर्ने तौर तरिकामा पनि थुप्रै शरीरलाई नचाहिने कुराहरू निस्कन्छन्। हामीले खाएका खानाहरू पनि जति खान्छौँ त्यो सबै पोषक तत्त्वका रूपमा शरीरमा परिवर्तित हुने होइन। पोषक तत्त्वलाई हामीले अवशोषण गरेर लिइसकेपछि बाँकी कुरा भनेको शरीरलाई अहित गर्ने मलको स्वरूपमा हुन्छ या चाहिँ त्यसलाई विषको स्वरूपमा पनि मानिन्छ, जस्तो कब्जियत हुने कुरा, पेट सफा नहुने कुरा जस्ता। त्यस्तै अर्को कुरा, हाम्रो वायुमण्डलमा पनि अहिले त बिस्तारै प्रदूषण बढिरहेछ। हामीलाई चाहिने प्राणवायु अक्सिजन हो, तर हामीले त्यो अक्सिजन मात्रै तान्न त पाउन्नौ नि। यहाँ त थुप्रै त्यस्ता अन्य शरीरलाई हानि गर्ने कुरा पनि तानिरहेछौँ। यसलाई पनि हामीले अक्सिजनको अवशोषण गरिसकेपछि बाँकी कुरालाई बाहिर फ्याँक्नुपर्छ। यस्तै त्यो मात्रै होइन, प्राकृतिक चिकित्साले त के भन्छ भन्दा अहिले हामी पोषण विज्ञानको कुरा गरिरहेछौँ।
कि पोषिलो खानेकुरा चाहिन्छ, भिटामिन चाहिन्छ, खनिज लवण चाहिन्छ या कार्बोहाइड्रेट, प्रोटिन, फ्याट जस्ता कुरा, यी कुरा पनि चाहिने भन्दा धेरै भयो भने त्यो टक्सिक हुन्छ, त्यो विषाक्त हो, विष हुन्छ। एउटा मान्छेलाई जति भिटामिन डी चाहिने हो त्यसको 15 देखि 25% भिटामिन डी बढाइदिने हो भने ऊ त्यसैका कारणले रोगी हुन थाल्छ। त्यस्तै अरू भिटामिनहरू, अरू खनिज लवणहरू, त्यस्तै क्यालोरी पाइने कुराहरू जस्तो कार्बोहाइड्रेट भन्यो एकदलीय अनाज, गुलियो चिजहरूमा पाइने पोषक तत्त्व, अनि प्रोटिन भन्यो द्विदलीय अनाजहरूमा पाइने पोषक तत्त्व, त्यस्तै चिल्लो। अब यो बढ्यो भने हाम्रो शरीरलाई दैनन्दिन चाहिने ऊर्जाभन्दा धेरै भयो भने शरीरमा यो चिल्लोको रूपमा जम्मा हुन थाल्छ र मोटोपन ल्याउन थाल्छ। अहिले मोटोपन थुप्रै रोगहरूको कारण हो। यस्ता कुराहरू जुन चाहिँ टक्सिकका रूपमा, विषाक्त रूपमा शरीरभित्र जम्मा हुन थाल्छन् त्यसलाई डिटक्सिफिकेसन गर्नुपर्छ। रोगको प्रमुख कारण भनेको शरीरभित्र जम्मा भएका विजातीय पदार्थ या मल या विष जे भनौँ यिनलाई जति सक्यो बाहिर निकाल्नुपर्छ भनेर मान्छ एउटा सिद्धान्त, उसको पहिलो सिद्धान्त। दोस्रो सिद्धान्तले के भन्छ भन्दा सामान्य रोगहरूलाई तत्काल दबाउने कोसिस गरियो भने असामान्य रोगहरू जन्मिन थाल्छन् भनेर भन्छ। भन्नुको अर्थ सामान्य रुगा लागेको थियो, यसमा चाहिँ नाकलाई सफा गर्ने विधिहरू जलनेति गरेर अरू तरिकाबाट जलनेति गरेर या चाहिँ खानपानमा परिवर्तन गरेर तातो सुपहरू पिएर भिटामिन सी पाइने अमला कागती खाएर निको हुन्थ्यो भने अब हामी तत्काल के गर्छौँ भन्दा औषधि किन्न जान्छौँ। अब रुगालाई त यहाँसम्म भनिन्छ आधुनिक चिकित्सामा पनि औषधि खाए 7 दिनमा निको हुन्छ, नखाए 1 हप्ता निको हुन्छ भनिन्छ। भनेपछि यो त आफै प्राकृतिक रूपमा निको हुन सक्छ, यसलाई खालि हामीले सहयोग गर्नुपर्छ। अब यही कुरा हामी रोक्नका निम्ति तुरन्त औषधिहरू, कडा खालको औषधिहरूको प्रयोग गर्न थाल्यौँ भने फेरि त्यही सामान्य रुगा पिनासमा परिवर्तित हुन्छ, साइनसाइटिसका रूपमा परिवर्तित हुन्छ। त्यसपछि फेरि त्यो हाम्रो टन्सिल ग्रन्थीहरूलाई प्रभावित गर्छ, टन्सिलाइटिसहरू हुन्छ, फेरेन्जाइटिसहरू हुन्छ। त्यहाँबाट फेरि त्यसलाई पनि हामी औषधि खाएरै निको पार्नेतिर गयौँ। जस्तो अघि मैले भने रुगा लागेको थियो, हामीले जबरजस्ती रोक्न खोज्यौँ भनेदेखि त्यो पिनासमा परिवर्तित हुन्छ। त्यसपछि त्यसलाई पनि जबरजस्ती रोक्न खोज्यौँ भने घाँटीका समस्या, यो टन्सिल नकारात्मक प्रभाव बढ्दै जान्छ, ग्रन्थीतिर जान्छ। यो हाम्रो शरीरको सबभन्दा ठुलो एउटा लिम्फ ग्रन्थी पनि हो जसले हामीलाई जोगाउने काम गर्छ। अब त्यो अस्वस्थ हुन थाल्छ। त्यसपछि पनि फेरि हामी खालि एन्टिबायोटिक्स खाने, अरू औषधिकै भर गर्ने, त्यहाँ निको भएँ भन्ने त जीवनशैली नबदल्ने हो भने त्यही भोलि गएर फेरि आस्थमाका रूपमा परिवर्तित हुन थाल्छ। बहुत राम्रो सन्देश दिने प्रयास गरिरहनु भएको छ। यो मैले प्रारम्भमा एउटा विषय उठान गरेँ डाक्टर साहबलाई, अहिलेको जल्दो बल्दो सङ्कट भनेको कोरोना भाइरस। सरकारले लत्ता छोड्यो, मेडिकल साइन्स अहिलेसम्म पराजित अवस्थामा छ। तर हामी बाँच्नुपर्छ, निरन्तर जीवन चलाउनु पर्यो, परिवारजन बचाउनु पर्यो। जीवनलाई सहज ढङ्गले सञ्चालन गर्न त्यति अनुकूल छैन। रोजगारी छैन, एक ठाउँबाट अर्को ठाउँमा जान सक्ने अवस्था छैन। हाम्रा लागि त्यो माइबाप भन्छ नि, माइबाप भनेको कसै आफ्नो घर परिवारजनका लागि परिवारको कोही अभिभावक होला, त्योदेखि बाहेक कोही छैन भनेर बुझ्नुपर्ने अवस्थामा, किनभने सरकारको तर्फबाट खासै त्यस्तो यत्रो लामो समय निषेधाज्ञा, लकडाउन निरन्तर हामी 6 महिना पार गरिसक्यौँ। अहिलेसम्म व्यवस्थापनमा यति त्रुटि छ, मान्छे खान नपाएर मरेको स्थिति छ, भट्टाभट अप्ठ्यारो अवस्थामा छन्, कोलाहलको स्थिति छ, बेरोजगारले कति अप्ठ्यारो अवस्थामा प्रवेश गरे। अब डाक्टर साहब, तर पनि जीवन त चल्नु पर्यो, बाँच्नु पर्यो। डाक्टर साहबले भन्नुभयो प्रकृतिसँगै हामी घुलमिल गरेर यही प्रकृति प्रदत्त चिजहरूसँगै हामीले आफ्नो आनी बानी व्यवहार लाइफस्टाइलहरूमा परिवर्तन ल्याउने भन्नुभयो। तर कोरोना भाइरस, अब यसबाट कसरी हामी सहज जीवनयापन गर्न सक्छौँ? कोरोना भाइरस पनि छ, कसरी हामी सहज ढङ्गले जीवन चलाउन सक्ने परिस्थिति बन्छ? मैले यो विषयलाई अलि जोड दिएँ किनभने जल्दो बल्दो अहिले आम नागरिकको विषय हो।
अवश्य मैले थोरै अघिको कुरालाई 2 लाइनमा सक्छु, त्यसपछि म यो विषयवस्तुतिर प्रवेश गर्छु। अनि दोस्रो सिद्धान्तले के भन्छ भन्दा सामान्य समस्याहरूलाई दबाउने भनेको तत्काल निको पार्न खोज्ने तर त्यो डिटक्सिफिकेसन नगर्ने, शरीरलाई मलरहित या शरीरभित्र जम्मा भएको विषाक्ततालाई बाहिर निकाल्ने प्रयास नगर्ने हो भने असामान्य रोगहरू जन्मिन्छ भन्छ। अनि तेस्रो सिद्धान्तले के भन्छ भन्दा असामान्य रोगहरू जन्मन्छ जबरजस्ती त्यसलाई अवश्य दबाउने काम गर्यो। त्यही कारण हो कि हामी हरेक नसर्ने रोगहरूमा के देखिरहेछौँ अहिले भन्दाखेरि यो वर्ष त्यही रोगका निम्ति हामीले थोरै एमजीको औषधि खाएको थियौँ भने फेरि अर्को वर्ष त्यो एमजी बढेर जान्छ, अर्को वर्ष त्यो एमजी बढेर जान्छ, अनि औषधिका नाम र सङ्ख्या बढेर जान्छ तर रोग घटिया हुन्न, रोग पूर्णतया निको भएको हुन्न। हो यो किन भयो भन्दा हामीले जीवनशैलीलाई ध्यान दिएनौँ। फेरि मैले औषधिलाई विरोधको भाषा बोलेको होइन, औषधि आवश्यक कुरा हो तर औषधि जीवनशैली होइन। जीवनशैलीका साथ औषधिलाई कसरी कम गर्दै जाने भन्ने सोच्नुपर्छ। जस्तो पाए त्यस्तै जीवनशैली जिएर औषधि कसरी बढाइरहने भन्ने चिन्तन चाहिँ बनाउनुहुन्न। र अन्तिम सबैभन्दा महत्त्वपूर्ण कुरा अहिले हामी कोभिड-19 मध्येमा छौँ। प्राकृतिक चिकित्साको तेस्रो सिद्धान्त भने के हो भन्दा कुनै पनि बाहिरी कीटाणुहरूको, विषाणुहरूको, जीवाणुहरूको, भाइरस, ब्याक्टेरिया, फङ्गसहरूको आक्रमण या अन्य कुनै किसिमका रोगकारक अवस्थाहरूबाट शरीरलाई जोगाउने काम शरीरको प्रतिरक्षा प्रणालीले गर्छ, इम्युन सिस्टमले गर्छ। रोगसँग लड्ने शरीरको एउटा प्राकृतिक तौर तरिकाहरू छन्, यसको आफ्नै कार्यशैली छ, त्यसले जोगाउने काम गर्छ। त्यसलाई बलियो बनाउनु पर्छ, त्यसलाई प्रशिक्षित बनाउनु पर्छ, त्यसलाई जीवन्त बनाउनु पर्छ। अहिले हामी खोपको कुरा गरिरहेछौँ नि कि 2022सम्म खोप आउँछ, WHO त्यो भन्छ। अब खोपले गर्ने पनि हाम्रो शरीरभित्र गएर त्यो रोगका कीटाणुहरूसँग कसरी लड्ने भन्ने पद्धति सिक्ने हो। अर्को भाइरस उसले हालिदिने हो, त्यसैबाट पद्धति सिक्ने हो शरीरले। भने हाम्रो जीवनी शक्तिलाई बलियो बनाउन सक्यौँ भने यी रोगहरूबाट जोगिन सकिन्छ। त्यही कारण हो कि अहिले हामी कोभिड-19 को कुरा गर्दा पनि के देखिरहेछौँ भन्दा विश्वभरि हेर्दा 3 देखि 5% डेथ रेट छ। करिब 95-97% मान्छे त जीवनशैली बदलेर केही दिन अलि राम्रो तरिकाले अलग बस्यो भने त निको भएर फेरि सामाजिक जीवनमा आएकै छ नि अहिले पनि। भन्दा यो जीवनशैलीलाई राम्रो बनाउने हो। अब यसपछि अब म यहाँको अब यहाँ मैले अहिले के भन्छु भन्दाखेरि कोरोना भाइरस या कुनै पनि भाइरसलाई जित्ने भन्ने शब्द यो वैज्ञानिक होइन कि भन्ने लाग्छ मलाई। किनकि भाइरससँग, ब्याक्टेरियासँग, फङ्गससँग हामी हजारौँ होइन करोडौँ वर्षदेखि सँगसँगै हिँडेका छौँ। कहिले कुनै भाइरसहरू शक्तिशाली हुन्छन्, हामी कमजोर हुन्छौँ, कहिले हामी शक्तिशाली हुन्छौँ, उनीहरू कमजोर हुन्छन्। विगतले त्यो देखाएको पनि धेरै ठुलो सङ्ख्यामा नोक्सानी भएको, जनको नोक्सानी। अर्को ब्याक्टेरियाहरूलाई हेऱ्यो भने हामीलाई जति रोग गराउने ब्याक्टेरिया छन् त्योभन्दा धेरै हाम्रो शरीरभित्र हामीलाई स्वस्थकर दीर्घ जीवन दिने, हामीलाई हाम्रो खाना पचाउनेदेखि लिएर हरेक गतिविधिमा सहयोग पुर्याउने ब्याक्टेरिया पनि छन्। यी हाम्रा स्वजातीय ब्याक्टेरियाहरूका कारण हामी आज बसेर बोलिरहेछौँ। भन्दा कीटाणुका साथ हामी जित्ने अनि तिनीहरूलाई यो विश्वबाटै उन्मूलन गर्ने, त्यसपछि हामी अस्तित्वमा आउने भन्ने कुरा भन्दा पनि हाम्रो कुन चाहिँ जीवनशैली बिग्रियो जसले गर्दाखेरि हामीभन्दा उनीहरू बलिया हुन थाले। अब त्यो जीवनशैलीलाई सुधारेर उनीहरूसँग सहजीवन जरुरी छ। उनीहरू पनि बाँच्छन् यो पृथ्वीमा, हामी पनि बाँच्छौँ, तर उनीहरूले हामीलाई बिगार्दैनन्, हामीले उनीहरूलाई बिगार्दैनौँ। सहजताका साथ जीवन कसरी जिउने भन्ने कुरा सबभन्दा महत्त्वपूर्ण र मूल्यवान हो भन्ने मलाई लाग्छ। यो किन पनि मैले भनेको भन्दा यही कोभिड-19 कै कुरा गर्दा हामी सुरुवाती दिनमा के भनेका थियौँ, यसलाई एक साइकल ब्रेक गऱ्यौँ भने, यसको चेन ब्रेक गऱ्यौँ भनेदेखि त फेरि ठिक भइहाल्छ भन्यौँ। कहिले के भन्यौँ भन्दा अब त्यो केही सिप नलागेपछि अनि हामीले के भन्न थाल्यौँ भन्दाखेरि यो ल्याबोरेटरीमा तयार गरेको भाइरस रहेछ कि आम भाइरस जस्तो क्यारेक्टर यसले देखाएन, यसले त्यसो चरित्र देखाएन भन्न थाल्यौँ।
फेरि त्यसपछि हामी के भन्न थाल्यौँ भन्दाखेरि गर्मी लागिबैठेको हुन्छ भन्ने हौवा पनि आयो फेरि कति समय। त्यसपछि फेरि त्यो पनि तिथि बाहिर भयो, गर्मी देशहरू नै यसबाट आक्रान्त हुन थाल्यो। त्यसपछि फेरि हामीले के भन्न थाल्यौँ भन्दा 3 महिनासम्ममा यो सामान्य हुन्छ, किनकि चिनमा जहाँबाट सुरु भएको थियो त्यहाँ 3 महिनापछि सामान्य जीवन सुरु भएको हो भनेर फेरि आकलन मात्रै गऱ्यौँ कि अनुमान मात्रै गऱ्यौँ। तर हुँदाहुँदै पनि अब अहिले आएर फेरि नेपालकै परिप्रेक्ष्यमा कुरा गर्ने हो भने चैतदेखि हामीले लकडाउन गऱ्यौँ। अहिले आएर हामी के भन्दैछौँ भन्दा नेपालमा बल्ल कोभिड-19 को प्रभाव देखिन थालेको छ, अब यो बढ्न सक्छ भनेका छौँ। भन्दाखेरि एकातिर त्यो कुरा छ, अर्कोतिर यहाँले भनेको कुरा गर्ने हो भने विश्वभरिका देशले आफ्ना अहङ्कारहरूलाई अगाडि ल्याउन मैले खोप बनाइसकेँ, मैले खोप बनाइरहेको छु, मैले अब 1 हप्ता निकाल्छु, मैले एक महिना निकाल्छु भने छन्। प्रोपोगन्डा प्रारम्भ भएको प्रचार चाहिँ भनेका छन्। तर अब जम्मै देशको स्वास्थ्यको एउटा केन्द्रीकृत स्वरूप हो नि त विश्व स्वास्थ्य सङ्गठन भनेको। उसले फेरि भन्न सकिरहेको छैन। उसले अब हिजोसम्म लगभग खोप पत्ता लगाएपछि 18 महिनाभित्रमा हामीले चाहिँ सार्वजनिक रूपमा खोपलाई ल्याउन सक्छौँ भनेको थियो भने अब उसले चाहिँ सन् 2022 का कुरा गर्न थालेको छ। अब भोलि हुनसक्छ उसले सन् 2025 भन्ला। त्यो बेलासम्म यिनै कोभिड-19 का भाइरसहरू पनि अर्को स्वरूपमा देखिन पनि सक्लान्, किनकि यो स्वरूपको यो फ्यामिलीको भाइरस त हिजो पनि त हामीलाई विभिन्न किसिमका फ्लूहरू पैदा गर्न त यसले काम गरेकै थियो नि। हिजो पनि यो परिवारको यो भाइरसहरूले दुःख नदिएको त होइन भने अहिले अझै शक्तिशाली भएर आयो। हाम्रो जीवन शक्ति कमजोर हुँदै गयो। फेरि अहिले हामी कोभिड-19लाई विजय प्राप्त गर्ने बित्तिकै भोलि फेरि कोभिड-25 आउला या अर्को कुनै नामबाट आउला, कोभिड-30 आउला। त्यो बेलामा यदि हामीले हाम्रो जीवनशैलीलाई सुधार गरेनौँ भने र यी अस्तित्वमा रहेका कीटाणुसँग हामी चाहिँ स्वस्थकर जिउने कला संस्कृति र विज्ञानलाई पुनर्स्थापित गरेनौँ भने फेरि यो अन्त त छैन। त्यसो हुनाले यसमा एउटा ध्यान दिनुपर्ने कुरा छ। दोस्रो कुरा मैले फेरि पनि किन दोहोऱ्याएँ भन्दा यो कोरोना भाइरसलाई जित्ने या कोभिड-19लाई जित्ने शब्द भन्दा पनि योसँग कसरी अब हामी ठिकठाक तरिकाले जिउने भन्ने कुरा महत्त्वपूर्ण छ। सधैँ घरभित्र ढोका लगाएर बसेर पनि अब साध्य लाग्दैन। एकदम डाक्टर साहब, मैले यसैमै जोड दिन खोजेँ। एज अ डाक्टर साहबलाई मैले आज एउटा गुरुले जसरी विद्यार्थीलाई सिकाउँछ अथवा एउटा आमाले या बाबुले सानो बच्चालाई बोल्न सिकाउँछ, त्यसै गरी डाक्टर साहब आज प्रस्तुत भइदिनुहुन्छ भन्ने म अनुरोध गर्दछु। त्यो कारण के छ भने मानिस अब हिँड्नु पर्यो, आजबाट त्यो खुकुलो बनायो, अर्थात् यो निषेधाज्ञा अब हटायो। सरकारले लत्ता छोडेको स्थिति छ। सरकार केही गर्न पनि सक्दैन, के गर्ने उपाय पनि छैन, किनभने भेन्टिलेटर पनि खास हामी कहाँ त्यस्तो तयारी पनि केही रहेनछ, आइसोलेसन वार्डहरूको पनि त्यस्तो व्यवस्थित छैन, आइसियुहरू खास त्यस्तो छैन, किनभने सरकारको साधन स्रोत या अयोग्य नेतृत्व दुवै हुनसक्छ, त्यो स्थिति छ। अनि क्वारेन्टाइनहरू जो बनाएका छन् ती पनि राज्यका तर्फबाट बनाइएका कुनै काम लाग्ने खालको छैनन्। क्वारेन्टाइनमै मान्छे मरेका छन्, आइसोलेसनमै मान्छे मरेका छन्, अस्पतालहरू त्यति सहयोगी भूमिका निर्वाह गरिरहेका छन्। यो कटु पक्ष किनभने भनिनुपर्छ, किनभने त्यो देखिएको तस्बिरमा भनिरहेको छु। अब यस्तो बेलामा नागरिक आफै सर्वोच्च भएर आफैले आफैलाई बाँच्ने उपाय रच्नु पर्यो, कसैको मुख ताकेर हुने भएन। त बिहानदेखि अब लाइफलाई कसरी हामीले व्यवस्थित गराउने डाक्टर साहब, किनभने यो तपाईँले आम मानव जातिका लागि, खास गरी नेपाली जनका लागि यो मुदागत हिसाबले भनिदिनु पर्यो। म सुन्छु, तपाईँ भनिदिनुहुन्छ कृपया। हस्, अब यसमा म के भन्छु भन्दा अब त्यो सक्षमता असक्षमता कुरातिर म अहिले जान्न, किनभने त्यो मेरो तर्फबाट भनिएको, किनभने राज्यले आफ्नो भूमिका निर्वाह गर्नु पर्नेबाट च्युत भएको छ। यो नागरिकले जान्नु बुझ्नु जरुरी छ। त्यसकारण अब यो कुरामा त कस्तो भन्दाखेरि एउटा सामान्य
साक्षर नेपालीले पनि अब बुझिसकेका छ। अब यसलाई दोहोऱ्याउनुको कुनै अर्थ छैन। अब मूल कुरा के हो भन्दा यहाँले भने जस्तै मैले अघि भने नि सहजताका साथ अब कोभिडका साथ हामीलाई जिउनु परेको छ अहिले। भने कसरी जिउने भन्दाखेरि मैले केही कुराहरूलाई केन्द्रीकृत गरेर भन्न चाहन्छु। कृपया एउटा कुरा, अब सहजताका साथ जिउने भनेको हाम्रो जीवन शक्तिलाई राम्रो बनाउने हो नम्बर 1 कुरा। अब जीवन शक्ति केले राम्रो हुन्छ भन्दाखेरि एउटा प्रमुख कुरा हाम्रो खानपान हो। अब खानपान भन्ने बित्तिकै यहाँले के बुझ्नु पर्यो भन्दाखेरि जीवन शक्तिलाई ह्रास गराउने खानपान के हुन्, राम्रो बनाउने खानपान के हुन्। अब राम्रो बनाउने खानपान हाम्रो शरीरको रोगसँग लड्ने प्रतिरक्षा प्रणालीलाई राम्रो बनाउने खानपान भनेको हरियो सागपात, तरकारी, फलफुल, अङ्कुरित अनाजहरू। अब दालको सट्टा क्वाटी खान सिक्नु पर्यो। अब क्वाटी त हाम्रो संस्कृति पनि हो, अब क्वाटी खाने सिजन पनि सुरु भइसक्यो। गेडागुडीलाई ल्याउने, भिजाउने, अङ्कुर आउँछ अनि त्यसको झोल खान पर्यो, क्वाटीको झोलहरू खान पर्यो। अनि पछि हरियो तरकारीहरू खान पर्यो। फलफुल पनि अब हामी यो भ्रम पैदा नगरौँ कि कुन चाहिँ फलफुल राम्रो भनेर नसोचौँ। सिजनमा आफ्नो गाउँठाउँमा, आफ्नो वरिपरि यही परिवेशमा, यही समाजमा जे पाइन्छ त्यो मूल्यवान हो। अहिले हामी कुन भ्रममा छौँ भन्दाखेरि केरा त सधैँ पाइने कुरा हो, त्यो चाहिँ 100 रुपियाँ दर्जन पाइन्छ, त्यो त्यति मूल्यवान होइन। तर त्यो विदेशबाट म त इटलीबाट आएको एभोकाडो खान्छु या म फल्ना ठाउँबाट आएको जर्मनीको स्याउ खान्छु भन्ने जुन चिन्तन छ नि, त्यो जरुरी छैन। त्यो अझ बढी घातक छ। किन भन्दा बाहिरबाट आएका चिजहरूमा त्यसलाई धेरै समयसम्म सुरक्षित राख्नका निम्ति विभिन्न किसिमका रसायनहरूको प्रयोग गरिएको छ। भने हाम्रो गाउँठाउँमा भएका अहिले नास्पातीको सिजन छ, बोटबाट टिपेर यसै ल्याएका नास्पातीहरू छ। नास्पातीमा फाइबर पनि यथेष्ट हुन्छ। अनि केरा छ या यस्तै हाम्रा गाउँघरमा पाइने जे फलफुल छन् ती फलफुललाई बढीभन्दा बढी खानु पर्यो। अर्को कुरा, सलादहरू खान मिल्ने काँक्रो, गाजर, मुला जस्ता कुराहरू होलान्, यी कुराहरूलाई बढी प्रयोग गर्नु पर्यो। हरियो तरकारीहरूलाई बढी प्रयोग गर्नु पर्यो। अङ्कुरित अनाजहरूलाई बढी प्रयोग गर्नु पर्यो। र मुख्य रूपमा 3-4वटा कुराहरूलाई पुरा बन्द गर्नु। कृपया त्यो 3-4वटा कुरा मैले के भनेको भन्दा, एउटा त मैले सधैँभरि भनेको छु र अहिले विश्वभरिकाले भनेका छन्, फास्ट फुड फास्ट डेथ। फास्ट फुड फास्ट डेथ, यो चाहिँ मूल मन्त्र बनाउनु पर्यो सबैले। त फास्ट फुड पत्रु खाना रहेछ, यो बुझ्नु पर्यो एकदमै। यो के भन्दा तयारी भोजन मृत्युको पनि तयारी हो, रोगको पनि तयारी हो। यदि रोगी र अल्पजीवी बन्न मन छ भने फास्ट फुडतिर जानु पर्यो। अब त मैले सबलाई भनेको छु, हरेकको घरको भान्सामा, स्कुलहरूमा अब त एउटा बोर्ड बनाएर झुन्डाउनु पर्छ, फास्ट फुड फास्ट डेथ। डाक्टर साहब, यसमा अलिकति बुझाइ पनि दिउँ। फास्ट फुड अन्तर्गत के पर्छ? किनभने यो आम मानिसले बुझ्नु जरुरी छ। जस्तो बजारभरि यत्रतत्र बेचेर राखेका प्लास्टिकभित्र महिनौँ वर्षौँदेखि रहेका ती त्यस्ता चिजहरू छन्, त्यो भित्र के पर्छ? खास गरी जो नेपालीहरू दिनानुदिन प्रयोग गरिरहेछन्। अब मुख्य रूपमा यी त यति धेरै भयो कि अहिले बजार रङ्गी-चङ्गी छ, हामी पनि कम रङ्गी-चङ्गी भएनौँ। त्यसले गर्दा घरमा ती रङ्गी-चङ्गी कुरा मात्रै भित्रिए, प्राकृतिक कुरा भित्रिएनन्। त्यसमा सबभन्दा धेरै अहिले नेपालीले प्रयोग गर्ने कुरा गर्ने हो भने चाउचाउ, बिस्कुट, अनि पछि आएर कोल्ड ड्रिङ्क्सका नाममा आउने विभिन्न किसिमका रङ्गी-चङ्गी पेयहरू, यी सबभन्दा बढी घातक छन्। पहिलो नम्बरका घातक यिनीहरू छन्। दोस्रो नम्बरमा हामी भ्रम बोकेर बसेका। भुटेको मकै खाए हाम्रो बेइज्जत हुन्छ, कर्नफ्लेक्स खाए इज्जत बढ्छ। हामी इज्जतका लागि खान्छौँ नि त। हाम्रो घरमा हाँडीमा भुटेको मकै जति स्वस्थकर छ त्यो कर्नफ्लेक्स र त्यो मकैको बिचमा तुलना गर भनेर यहाँले मलाई भन्नुभयो भने कर्नफ्लेक्सभन्दा त त्यो भुटेको ताजा मकै 1000 गुणा राम्रो छ। भने कुनै पनि कोल्ड ड्रिङ्क्सहरूभन्दा कागती पानी होला या अरू घरेलु रूपमा त्यही पैसामा एउटा जुसर मिक्सर राख्ने हो भने काँक्रोको रस बनाउन मिल्छ, कुबिन्डोको रस बनाउन मिल्छ। यी जुसहरू यति स्वस्थकर छन्। यो कुबिन्डोको रस, मैले कुबिन्डोको रसको कुरा गरेँ, पछिल्लो समय लौकीको रसको खुब प्रचार भयो। त्यो लौकीको रस त्यति मूल्यवान, लौकीको रस त्यति मूल्यवान छैन जति कुबिन्डोको रस छ।
कुबिन्डोको जनमहत्त्व छ। हो, यो कुबिन्डो हाम्रो गाउँघरमा यसै फालिएको चिज हो। फुस्रो हुन्छ, डल्लो हुन्छ, यत्र तत्र हुन्छ, जो खाँदैन कुबिन्डो भनेर यसै फालिदिन्छ। अब कुबिन्डोको रस दिनमा 1 कप पिउने हो भनेदेखि यसले त हाम्रो शरीरमा डिटक्स गर्नलाई यति राम्रो काम गर्छ, शरीरलाई यति बढी फाइदा पुर्याउँछ। यस्ता साना साना कुराहरू हामीले खानामा जोड्ने र बोतल बन्द, पाउच बन्द र धेरै समय राखेका खानेकुराहरू 6 महिना, 1 वर्ष, 3 वर्ष एक्सपायरी डेट लेखेका जति पनि खानेकुराहरू छन् यी पत्रू खानाका पङ्क्तिमा पर्ने खानेकुराहरू हुन्। र दोस्रो के छ हामीलाई भ्रम भन्दाखेरि हामीले दुध बेचेर हर्लिक्स किन्छौँ, बुस्ट किन्छौँ, बोर्नभिटा किन्छौँ, अरू के किन्छौँ। अर्कोतिर हेऱ्यो भने म त गाउँघरमा यस्तोसम्म देख्छु, स्याउ बेचेर केरा बेचेर मान्छे हर्लिक्स किनेर ल्याउँछ। मैले यो ब्रान्डका लागि कुरा गरेको होइन, मैले ब्रान्डको विरोध गरेको होइन। कटु पक्ष तपाईहरु जस्तो मान्छेले साँचो कुरा नभन्दै ठुलो अन्याय हुन्छ। अनि अर्कोतिर के छ भन्दाखेरि कैयन हेल्दी फुड बनाउँछौँ भनेर अहिले हाम्रो फिल्डमा पनि यो प्राकृतिक आयुर्वेदको फिल्डका मान्छेहरूले पनि उद्योग चलाउन थाल्नु भएको छ नि त, खाद्य उद्योगहरू। अब उहाँहरू पनि प्रवचन के गर्नुहुन्छ भन्दा चिनी एकदम हानिकारक हो, चिनी नखाऊ, यो व्हाइट पोइजन भन्नुहुन्छ। उहाँहरूका प्रोडक्टमा फेरि चिनी बाहेक केही पाइन्न भन्दा यस्ता धेरै चिनी। अब चिनीको कुरालाई पनि अहिले पछिल्लो समयमा कुरा गर्ने हो भनेदेखि विश्वभरि दिनमा 2 चिया चम्चाभन्दा बढी चिनी, दिनमा 3 देखि 5 ग्रामभन्दा बढी नुन जस्ता कुरा हाम्रो लागि अत्यन्तै हानिकारक छ भन्ने कुरा विश्वभरिका अत्याधुनिक र पछिल्ला अध्ययन अनुसन्धानले देखाएको छ। चिनी र नुन डाक्टर साहबको दुईटा म आम दर्शकलाई अलि महत्त्वका साथ यो जोड दिएर मैले भन्न चाहे, फास्ट फुडहरू तपाईको भान्सामा वर्जित गर्नुहोस्, आजैदेखि वर्जित गर्नुहोस्। फास्ट फुडहरू अर्थात् जो बजारमा त्यो बन्द बोतलमा या विभिन्न चाउचाउ बिस्कुट लगायत जो जे जति सामान छ त्यो नखानुहोस्। एक दोस्रो अनि डाक्टर साहब कृपया। अनि अर्को कुरा के छ भन्दाखेरि जस्तो मैले यी कुराहरू बताइरहँदा जस्तो मैदाको सट्टा आटाको प्रयोग गर्ने, मैदाको सेतो मैदा पनि हानिकारक छ। त्यस्तै अब वनस्पति घिउ अहिले अत्याधिक प्रयोग हुन्छ जसलाई हामी लोक भाषामा डाल्डा भनेर बुझ्छौँ या अरू नामबाट बुझ्छौँ। हो, यस्ता वनस्पति घिउहरू भयो। अनि मोनोसोडियम ग्लुटामेट जसलाई अजिनोमोटोको नामबाट बुझ्छौँ। विश्वमा के भनिन्छ भन्दा सबभन्दा धेरै अजिनोमोटो प्रयोग गर्ने देशमा नेपाल र थाइल्यान्ड पर्छ भनिन्छ। स्वादका जिब्रोको स्वादका लागि अब हामी प्राकृतिक जुन औषधीय गुणयुक्त मरमसला थिए नि हाम्रा, जिरा धनिया जाइफल जाइपत्री त बिर्सदै गयौँ। हामी अजिनोमोटो या अजिनोमोटो दुईटै शब्द उच्चारणको अन्तर हो। यो मोनोसोडियम ग्लुटामेट भन्छ, यो घातक रसायन हो। यो 500 मोनोसोडियम ग्लुटामेट यो घातक रासायनिक, यो 500 माइक्रोग्राम भन्दा बढी शरीरमा दैनिक रूपमा गयो भने यसले ठुला ठुला समस्याहरू पैदा गर्छ र त्यसमा क्यान्सरसम्म पनि यसबाट आउन सक्छ। कलेजोको क्यान्सर र अन्य क्यान्सरहरूका लागि पनि जिम्मेवार छ भन्ने कुरा पनि देखिएको छ यसमा। भने अब यस्तो कुरा हाम्रो चाउचाउको प्याकेटमा त्यही छ, हाम्रा चिजबलहरूमा त्यही छ, हाम्रा होटेलका खानेकुरामा त्यही छ, हाम्रा बिहा व्रतबन्धका भोज भतेरमा त्यही छ, त्यति नपुगेर घरभित्र पनि त्यही छ। हो, यस्ता कुराहरूबाट सजगता पैदा गर्नु पर्यो। यो पहिलो कुरा हो। हामीले जति सक्यो घरमा बनाएका खानेकुरा खान सिक्नु पर्यो। जस्तो उदाहरणको लागि भनौँ, यो पाउरोटी ठिक कि सुक्खा रोटी ठिक भनेर भन्यो भने पाउरोटीभन्दा सुक्खा रोटी 100 गुणा राम्रो। हामीले घरमा ताजा बनाएको सुक्खा रोटी जो गहुँको हो, गहुँको मकैको या कोदोको जेको बनायो। अब त्यो गहुँको सुक्खा रोटीलाई हामीले आज बनाएपछि भोलि राख्न सक्दैनौँ नि, तर पाउरोटी हामीले 5 दिन 7 दिन राखेर खान्छौँ। त्यो त्यति दिन हाम्रो रोटीमा ढुसी आउन थाल्छ, त्यसमा आउन्न भन्नुको अर्थ त्यहाँ केही त राखिया छ नि जसलाई लामो समय टिकाउनु पर्छ। या त्यो बिस्कुटहरू पनि त्यही मैदाबाट त्यही गहुँबाट बनेका हुन्, ती 6 महिना 1 वर्षसम्म रहन्छन् भने त्यसलाई रहनका निम्ति निश्चित किसिमका रसायनहरू मिसाइएको छ नि त्यहाँ। हो, यी कुराहरूप्रति सजगता चाहिन्छ एउटा कुरा। दोस्रो कुरा के छ भन्दा हामीले उपवासलाई जीवन पद्धति बनाउनु पर्छ। अब हामीले खानेकुराका कुरा त गरिरहेका छौँ, तर हामीले नखाने कुराका बारेमा पनि कुरा जान्न जरुरी छ।
एउटा स्वस्थकर जीवन जिउने हो भने हप्तामा एक दिन वाटर फास्टिङ गरे एकदमै राम्रो। 24 घण्टा बिहानदेखि साँझसम्म यो के भन्दा हप्तामा एक दिन उपवास, जसलाई हिजोका दिनमा हामी जल आहार चाहिँ गर्ने हो, पानी पिउने, प्रशस्त पिउने, पानी पिएर बस्न नसक्नेहरूले फलफुलको रस या जुसहरू पिउने, त्यो पनि नसक्नेले सलाद या फलफुल खाने, तर अन्न नखाने कमसेकम हप्तामा एक दिन। यति मात्रै गरियो अन्न आहार नगरौँ एक दिन हो। यो एउटा तरिका हुन। अनि डाक्टर साहब त्यसैमा अन्न आहार, त्यो जुन अन्न आहार नगर्दा अब कतिपय दिनानुदिन मेडिसिन युज गर्ने मानिसहरू हुन्छन् नि, हजुर, जस्तो उच्च रक्तचाप हुन्छ, सुगरका रोगीहरू हुन्छन्, अथवा अरू खाले रोग लागेका मानिसहरू हुन्छन्, तिनीहरूलाई पनि उहाँहरूले सलाद र फलफुल लिन सक्नुहुन्छ, त्यो अन्नै लिनुपर्ने जरुरत छैन। अहिले त कस्तोसम्म भइसक्यो भन्दाखेरि यहाँलाई मैले अघिल्लो कार्यक्रममा पनि सायद यो कुरा भनेको थिएँ, 2016को नोबेल पुरस्कार उपवासमाथि नै थियो, जसलाई अटोफेजी या अटोफेगी भनेर भनियो, जसको नेपालीमा अर्थ लाउने हो नि सोभच्छी भन्ने हुन्छ। अब त्यो हो, यो के थियो भन्दा दुईवटा कुरामाथि गरिएको अध्ययन थियो। एउटा 16 घण्टा पानी बाहेक केही नखाने या फलफुलको रससम्म खाने नसक्नेले 8 घण्टा खाना खाने, इन्टरमिडिएट फास्टिङ भनेर भनियो यसलाई। अर्को के थियो भन्दा 23 घण्टा केही नखाने, फलफुलको रस जुस खाने, 1 घण्टा खाना खाने। यसमाथि जापानका एकजना वैज्ञानिकले गरेको अनुसन्धानलाई नोबेल पुरस्कार मिलेको छ। भन्दा हामी कहाँ हिजो एकादशीको व्रत बस्ने चलन थियो, 15 दिनमा 1 दिन नखाने, त्यो कालखण्डका लागि थियो। तर अब अहिले हामी अझै बढी अस्तव्यस्त भयौँ, त्यही भएर अब चाहिँ 15 दिनले पुगेन, अब 1 हप्ता आउनु पर्यो। तर अब यो इन्टरमिडिएट फास्टिङको दृष्टिले भन्यो भने त दिनदिनै 16 घण्टा फास्टिङ गरेर भन्छ। यसले जटिलभन्दा जटिल रोगहरू निको पार्न सकिन्छ भन्ने कुरा देखिएको छ। यो कुनै कथा होइन, चिकित्सा शास्त्रको नोबेल पुरस्कार यत्तिकै दिइएको त पक्कै पनि होइन होला। डाक्टर साहबले बहुत महत्त्वपूर्ण सम्झाउने प्रयास गर्नुभयो। म पनि एउटा यो प्रयास गर्नेछु, हप्तामा 1 दिन कम्प्लिट जल आहार मात्रै लिएर बस्ने म प्रयास गर्नेछु। हप्तामा 1 दिन मलाई अलिक सुगम भएको, मलाई अलिक शनिबार अनुकूल हुन्छ, मेरो प्रयास यो रहनेछ। म दर्शकवृन्दलाई पनि सक्नुहुन्छ भने यो गर्नुहोस्, किनभने मानव जीवन हामीले आफ्नो जीवनमा अलिकति परिवर्तित गर्नु पर्यो, दिनचर्याहरूमा, आहार विहार सब जीवनमा। कृपा। अनि यो उपवासलाई हामीले नखाएपछि कमजोर भइन्छ भन्ने चिन्तन हामीभित्र लामो समयदेखि बसेको कारणले मात्रै हो। नत्र भने अहिले खाएर अहिले शक्ति दिने भनेको त केवल कार्बोहाइड्रेटले हो, जुन ग्लुकोजको रूपमा परिवर्तित भएर, अरू कुरा भनेको त आज खाएकाले धेरै दिनसम्म शक्ति दिने हो नि त। हाम्रो शरीरभित्र सञ्चित ऊर्जा पनि छ, सञ्चित पोषक तत्त्व पनि छ, त्यसले अगाडि यो काम गर्छ। र अर्को कुरा, उपवासको समयमा हाम्रो शरीरमा पुनर्निर्माणको काम हुन्छ, जसले गर्दाखेरि हाम्रा अस्वस्थ जुन प्रणालीहरू छन् तिनीहरू सक्रिय र स्वस्थ हुन थाल्छन्। यो विश्वभरिका अध्ययनहरूले देखाएको कुरा हो। जुन हाम्रा प्राकृतिक चिकित्सा, योग या हाम्रो आयुर्वेद जस्ता हाम्रा मूल्य र मान्यताका जुन स्वास्थ्य विज्ञानहरू छन्, यिनीहरूको त मुख्य कुरा हुन्, यिनीहरू मुख्य पद्धति हुन्। यो एउटा ध्यान दिनुपर्ने कुरा। अर्को कुरा के छ भन्दाखेरि यो हामीले विश्रामका लागि ध्यान दिनु। डाक्टर साहब यसैमा अलिकति स्पष्ट, यो जो जल आहारको जुन कुरा गर्नु, उपवास हप्तामा 1 दिन, यो चाहिँ बिहानदेखि कति भोलिपल्ट बिहानसम्म कि के कसरी गर्ने? अनि यसरी गर्ने, जस्तो हजुरले शनिबार गर्छु भन्नुभयो नि, अब शुक्रबार बेलुका खाना खाइयो, अब शनिबार बिहानबाट खाना बन्द गरियो, केही पनि खाइएन, पानी पिइयो, पानी मात्रै पिएर नसके फलफुलको रस या त्यो पनि नसके तरकारीहरूको झोल सुपहरू पियो, त्यो पनि नसके बोइल तरकारीहरू उसिनेको तरकारीमा बस्यो, त्यो नुनहरू मसला नराखिकन, त्यो पनि नसके फलफुलहरूमा बस्यो, तर अन्नहार नगर्ने र अर्को भोलिपल्ट मात्रै खाने। अर्को आइतबार बिहानको जुन नास्ता हो त्यो हल्का नास्ता लिने या
नास्ता नलिने हो भने त्यो पहिलो खानालाई अलि हल्का गर्ने, फेरि हिजो खा छैन भनेर हिजोको पनि खाने काम नगर्ने, त्यसको नकारात्मक असर गर्छ। एउटा कुरा त्यो यो हाम्रो व्रत परम्परामै आएको थियो, तर हामीले व्रतलाई बिगार्यौँ अहिले। हामी धेरैले जो एकादशी 15 दिनमा हामी निरन्तर बस्छौँ, तर अहिले पछिल्लो समयमा हाम्रो संस्कृतिमा रहेको यो व्रत परम्परा यही उपवासमा आधारित थियो। उपवासको बहुत वैज्ञानिक रहेछ, विज्ञानमा आधारित थियो। तर हामीले पछिल्लो समय के गऱ्यौँ भन्दा बिहानदेखि बेलुकासम्म पानी मात्रै खाने, केही नखाने, अनि बेलुका चाहिँ आलु उसिनेर घिउमा भुटेर बर्फी र पेडा लिएर आएर अनि पछि 3 दिनको खाने हो। यो कुरा फेरि हानिकारक हो। यस्ता व्रतको कुनै अर्थ छैन। यसले शारीरिक, मानसिक र आध्यात्मिक उन्नति केही पनि गराउनु। यो चाहिँ खालि के भन्दा बाहिर देखावटी कुरा मात्रै हो। आध्यात्मिक उन्नति चाहने हो, मानसिक उन्नति चाहने हो भने पनि यो ठिक पद्धतिमा उपवास गर्नु। बडा सम्झाउनु भयो, असाध्यै राम्रो। डाक्टर साहब, अर्को विषय के भन्दै हुनु? अनि र उपवासले अर्को के देखिया छ भन्दाखेरि मस्तिष्कका कोषहरू सक्रिय हुन्छन्, जसले गर्दाखेरि बुढेसकालमा आउने अल्जाइमरहरू जस्ता समस्याहरूलाई रोक्न सकिन्छ। उपवास गर्ने मान्छेहरूमा चाहिँ अल्जाइमर जस्ता समस्याहरू या बुढेसकालमा आउने पार्किन्सनहरू जस्ता समस्याहरू हुन्न भन्ने कुरा पनि अध्ययनले देखाएको छ। यो एउटा पाटो हो। त्यसपछि अर्को पाटो, कमसेकम पनि गहिरो निद्रामा हरेक दिन सुत्नुपर्छ। अब यसका निम्ति के जरुरी छ भन्दा हिजो र आजमा हाम्रो जीवन पद्धति फरक भएको छ। हिजो जबसम्म हामीसँग बिजुली थिएन, आधुनिक विकास थिएन, प्रकृतिसँगको सहजीवन थियो। जब बिजुली आयो हाम्रो जीवन सहज भयो। बिजुलीसित सँगै जोडिएर यन्त्रहरू आए, यन्त्रसँग सँगै जोडिएर इन्टरनेटहरू आए, विभिन्न कुरा आए। त्यसमा पनि अहिले पछिल्लो 15-20 वर्षमा त प्रविधिमा हामी यति धेरै विकास गऱ्यौँ इन्टरनेटका माध्यमबाट कि हामीलाई जति बेला पनि व्यस्त रहनका निम्ति हाम्रो खल्तीमा भएका मोबाइलहरू नै यथेष्ट छन्। हिजो हामी औसत रूपमा के गर्थ्यौँ भन्दाखेरि 7 बजेको हाराहारीमा खाना खान्थ्यौँ, त्यसपछि 2 घन्टा शुद्ध हिँड्थ्यौँ। कैयन संस्कृतिहरू हाम्रा थिए, खाना खान्थ्यौँ, त्यसपछि साँझ सुत्नुभन्दा अगाडि भजन कीर्तन गर्ने, आध्यात्मिक 2 घन्टा जति हो आध्यात्मिक ग्रन्थहरू पढ्ने एउटा समूह थियो भने अर्को समूह के गर्थ्यो भन्दा टोलका मान्छे जम्मा भएर आँगनमा जम्मा भएर दोहोरी गाउने, सोरठी गाउने, अरू गर्ने, नाच्ने, मनोरञ्जन गर्ने र आनन्दित भएर गएर 9 बजेसम्ममा सुत्ने अनि बिहान 3 बजे उठ्ने। त्यसपछि फेरि आफ्नो खेतीपाती, आफ्नो काम, घरेलु काममा लाग्ने, यस्तो जीवन पद्धति थियो। त्यसैले ती मान्छेहरू 100 वर्षभन्दा माथि बाँचिया थिए। हाम्रा बुवा आमा, हजुरबा हजुरआमासम्मको पुस्तालाई हेरेर, जबकि त्यस बेला कुनै औषधिहरूको खासै केही त्यस्तो प्रभाव थिएन। अब अहिले आएर कस्तो भयो भन्दाखेरि फेसबुकमा मान्छे दिनदिनै बस्छ पनि भन्दैन, बाटोमा हिँड्दा मोबाइल हेर्दै हिँड्या हुन्छ, पोलमा ठोकिन्छ कि अगाडि आएको मान्छे ठोकिन्छ, उसले थाहा पाउन्न। ऊ यति इक्विपमेन्टहरूसँग जोडिएर गयो अहिले कि जसले गर्दा राति ढिलो सुत्ने। अहिले त औसत मैले एउटा अध्ययन पनि गरेका थिएँ विद्यार्थीहरूका बिचमा, 12 बजीभन्दा अगाडि सुत्ने कोही पनि देखिनँ मैले। अनि बिहान एकदम अबेरसम्म सुत्ने, 7 बजे 8 बजेसम्म सुत्ने। बडा खराब आदत हो यसले। जबकि विश्वभरिको चिन्तनलाई हेर्ने हो भनेदेखि यो खालि हाम्रो मात्रै होइन, पश्चिमाहरूको पनि, पश्चिमा चिकित्सा शास्त्रको पनि हेर्ने हो भने छिटो सुत्ने र छिटो उठ्ने मान्छे स्वस्थ र दीर्घजीवी हुन्छ भनेको छ भन्दा यी कुराहरू हाम्रा हराउँदै गए। अनि अब हामी जब स्क्रिनमा रातिमा धेरै लामो समय बस्न थाल्छौँ, त्यसपछि हामी डिप स्लिपमा जानै सक्दैनौँ, गहिरो निद्रामा जान सक्दैनौँ। गहिरो निद्रामा नगएपछि निद्रा भनेको हाम्रो शरीरभित्र हाम्रो विभिन्न कार्यगत रूपमा हाम्रो शरीरमा भएका टुटफुटहरूलाई पुनर्निर्माण गर्ने, मर्मत गर्ने र फेरि भोलिका लागि तन्दुरुस्त मन र शरीर तयार गर्ने, बुद्धि र चेतना तयार गर्ने काम चाहिँ निद्राले गर्ने हो। तर त्यो काम हुन पाएको छैन। त्यसले गर्दा पनि हाम्रो जीवन शक्ति ह्रास हुँदै गएको छ अहिले। त्यही भएर गहिरो निद्रामा जान जरुरी छ र हरेकलाई मैले अनुरोध गर्छु कि बेलुका 10 बजेसम्म सुत्ने कोसिस गर्नु पर्यो र एकदमै सकिएन भने पनि 11बाट 11:15 त गर्नै भएन। बरु बेलुका 10 बजे सुत्ने, बिहान छिटो उठ्ने
4 बजे उठ्ने। कति घण्टा मानिस सुत्नु जरुरी हुन्छ? अब यसमा चाहिँ मान्छेको कार्यक्षेत्र, उसका आवश्यकता, उसको उमेर, विभिन्न कुराले यसलाई निर्धारित गर्छ। तर उमेर समूहले अर्थ लाउँछ। तर मैले एउटा सिद्धान्त बताउँछु। कति सुत्न जरुरी हुन्छ भनेर भन्दा हामीले एउटा विश्वव्यापी मापदण्ड त यति घण्टा सुत्न पर्छ भनेर बनाइएको छ। अब त्यो मापदण्ड सबैका लागि होइन। मापदण्ड के हो भन्दा बिहान ओछ्यानमा बिउजँदा हजुरमा स्फूर्ति आयो, आहा त्यो ओछ्यान आँखा खुल्ने बित्तिकै सिरक होला, च्यादर होला हटाएर जुल्क उठेर बाथरुममा गएर फ्रेस हुन मन लाग्यो भनेदेखि हजुरलाई त्यो निद्रा पुग्यो। तर बिहान आँखा बिउजिएको, आँखाले निद्रा छोडेको 5 बजे हो, कहिले दायाँ घुमेर, कहिले बायाँ घुमेर, कहिले सिरक तानेर, कहिले सिरक फालेर विभिन्न गतिविधिका साथ हामी 7 बजेसम्म तन्किँदै गयौँ भनेदेखि त्यो चाहिँ फेरि हाम्रो निद्राको पद्धति राम्रो भएन। यसको एउटै मात्रै हो, मान्छे अनुसार फरक हुन्छ, उमेर अनुसार फरक हुन्छ, कार्यक्षेत्र अनुसार फरक हुन्छ। त्यसो हुनाले बिहान 4 घण्टा सुतेर यहाँलाई स्फूर्ति आउँछ भने 4 घण्टा ठिक हो, 8 घण्टा सुतेर स्फूर्ति आउँछ भने 8 घण्टा ठिक हो। तर उठेको बेला स्फूर्ति आउनु पर्यो। डाक्टर साहब, अब यो आहारसँगै जोडिन्छ। हजुर, मानव जातिको कुरा गर्दा मानिस मांसाहारी कि शाकाहारी भन्ने विषय निरन्तर बहसको विषय छ। भक्षण गर्छन्, धेरै ठुलो सङ्ख्याका मानिसहरू भक्षण गर्छन्, मांस भक्षण गर्छन्। कतिपय मानिस त्यसमा विश्वास गर्दैन। यो अपराध हो। यो मानव जातिको मानवको जो बनोट छ, जुन आन्द्रा छ, जुन दाँत छ, यस अनुरूप पनि मानिसले मांसाहार यो गलत हो भन्ने दृष्टिकोण राख्छ। डाक्टर साहब केमा विश्वास गर्नुहुन्छ? अब यो के हो भन्दा यसमा मैले एकदम राम्रो प्रश्न सोध्नुभयो। यसमा त हामी घन्टौँ चर्चा गर्नुपर्छ अरू कुनै दिनमा। एकदम मैले आज संक्षेपमा भन्छु, मान्छे मांसाहारी जीव हुँदै होइन। मान्छे प्लान्ट फुड खाएर, वनस्पतिबाट प्राप्त हुने कुरा खाएर सम्पूर्ण पोषण प्राप्त गर्न सक्छ र स्वस्थकर दीर्घ जीवन जिउन सक्छ। अब मान्छेले किन यस्तो भयो भन्दाखेरि मान्छेले जुन बुद्धि पायो नि त्यो उसका लागि वरदान पनि हो, अभिशाप पनि हो। किन मैले यो भनेको भन्दाखेरि कुनै कुरा प्राप्त गर्नु, शक्ति प्राप्त गर्नु भनेको त्यसलाई उपयोग गर्यो भने विश्व कल्याणका लागि पनि हो, आफ्नो कल्याणका लागि पनि हो। दुरुपयोग गर्यो भने त विश्व विनाशका लागि पनि त हो नि, र आफ्नो विनाशका लागि पनि हो। त्यस्तै गरी हामीले के गर्यौँ भन्दाखेरि बुद्धि प्राप्त गर्यौँ। त्यो बुद्धिले हामीलाई के सिकायो भन्दा संसारमा जे छन् जम्मै खाऊ भनेर सिकायो। जस्तो उदाहरणको लागि भन्नुहोस्, विश्वमा करोडौँ जीवहरू छन्, एउटा मान्छे भन्ने जीव मात्रै हो जसलाई चुरोट पनि चाहिन्छ, सुल्ती पनि चाहिन्छ, ड्रग्स पनि चाहिन्छ, रक्सी पनि चाहिन्छ। यसलाई के चाहिन्न भन्नुहोस् त। अनि अब मांसाहारको कुरा गर्ने नि यसलाई छिपकली फटेङ्ग्रोदेखि लिएर कमिलोदेखि लिएर हात्तीसम्म खाने मान्छे छन् यो देशमा, के यो संसारमा भन्दाखेरि अब मान्छेले नखाने कुरा पनि केही छैन। मैले भनिसकेँ नि, त्यो चुरोट खाएर उसले के पाउँथ्यो, ड्रग्स खाएर के पाउँथ्यो, रक्सी खाएर के पाउँथ्यो। प्राकृतिक हिसाबले शाकाहारी हो मानिस, एकदमै मांसाहारी होइन। अब यसमा दुईटै कारणले, हामीले आध्यात्मिक दृष्टिले हेऱ्यौँ भने पनि मान्छे शाकाहारी हो, शरीर रचना र क्रिया विज्ञानको दृष्टिले हेऱ्यौँ भने पनि मान्छे शाकाहारी हो। जस्तो यहाँले बहुत राम्रो प्रश्न उठाउनु भयो। संसारमा मांसाहारी जीवका 100औं लक्षण छन्, त्यसमध्ये मैले केही कुरा भन्छु यहाँलाई। एउटा त मांसाहारी जीवहरूको यो कुकुर दाँत भन्छ, इन्सिजर अगाडिको 4वटा धाराहरू त्यो बलिया हुन्छन्, किन भन्दा त्यो मासु लुसेर खानुपर्ने हुनाले। अर्को नगरा र पन्जा बलियो हुन्छ, जस्तो बाघको, बिरालोको, कुकुरको, मांसाहारी जीवहरूको यहाँ देख्न सक्नुहुन्छ। हाम्रो त जति नङ पाले पनि त त्यस्तो बनाउन सक्दैनौँ हामीले, हाम्रो दाँतलाई त्यस्तो बनाउन सक्दैनौँ। अर्को कुरो, संसारभरिका मांसाहारी जीवहरूले पानी चाटेर पिउँछन् जिब्रोले, शाकाहारी जीवहरूले घुटका लिएर पिउँछन्। यो कुरा यहाँले गाई भैँसिया हेर्नुभयो भने पनि देख्नुहुन्छ, बहुत घुटका लिएर बहुत राम्रो सन्देश। तर मांसाहारीले चाटेर पिउँछन्, कुकुरले चाटेर पिउँछ, बाघले चाटेर पिउँछ, अरू मांसाहारी जीवहरूले चाटेर पिउँछन्। अर्कोतिर यहाँले हेर्नुभयो भने
शाकाहारी जीवहरू स्वस्थकर र फुर्तिला हुन्छन् र उनीहरूको जीवन पद्धति राम्रो हुन्छ भन्ने कुरा केले देखाउँछ भन्दा संसारमा जति पनि हामी एनिमलमा हेरौँ न, जीवजन्तुमा हेरौँ, शाकाहारी जीवहरूले एउटा गाईले एउटा भैँसीले आफ्नो बच्चा जन्मायो भने 1 घन्टाभित्रमा त्यो बच्चा दगुर्न थाल्छ। मांसाहारी जीवहरूको हेर्नुभयो भने बिरालोको होला, बाघको होला, बच्चा जन्मायो भने उसको औसत 9-10 दिनसम्म त आँखा पनि खोल्दैन, ऊ सक्रिय जीवनमा त जाने कुरै छैन। उसलाई त्यो गाई भैँसीको बाछा बाछीहरू जन्मिएर 1 घन्टामा जति सक्रिय हुन्छन्, मांसाहारी जीवहरूका बच्चाहरू त्यत्तिकै सक्रियता प्राप्त गर्नका निम्ति 15 दिनभन्दा बढी लाग्छ। त्यो मांसाहारले त्यो काहीँ न काहीँ उसलाई डिक्रिज गर्छ। अब यो केले गरेको भन्दा आधुनिक विज्ञान पनि यतातिर खोज गरिरहेछ। हाम्रो मस्तिष्कमा न्युरोनहरू छन् जसलाई न्युरोट्रान्समिटरले प्रभावित गरेका छ। मांसाहार गर्ने मान्छेहरूमा एक्साइटेटरी न्युरोट्रान्समिटरको विकास हुन्छ भने उत्तेजना हो, यसले के गर्छ भन्दा उत्तेजित गर्छ, हिंसामा लैजान्छ, रिसाउने झगडालु स्वभावहरू पैदा गर्छ र सामान्य कुराकानीमै पिटापिट सुरु हुनसक्छ। त्यो एक्साइटेटरी न्युरोट्रान्समिटरले यस्ता खालका स्वभाव र स्वरूपहरू देखाउन थाल्छ मान्छेमा। भने अर्को इनहिबिटरी न्युरोट्रान्समिटर छ जसले चाहिँ भिटामिन मिनरल्सहरू बढी भाग खानेकुरा खान्छ, मूलत कन्दमूलहरू, फलफुलहरू, हरियो चिजहरू बढी प्रयोग गर्छ। कुल माइन्ड हो, उनीहरू शान्त हुन्छन्। उनीहरूले के भन्दाखेरि अरूलाई मार्नुलाई विजय भन्दैनन्, अरूलाई बचाउनुलाई विजय भन्छन्। शान्त स्वभाव, अरूलाई दुःख दिनुलाई शक्तिशाली भएको सम्झिन्नन्, अरूलाई हँसाउन सक्नुलाई शक्तिशाली भएको सम्झिन्छन्। हो, त्यो हुनाले यो त आधुनिक विज्ञानको बायोकेमिस्ट्रीको अध्ययन गर्दा, माइक्रोबायोलोजीको अध्ययन गर्दा, हाम्रो शरीरभित्र भएका सूक्ष्म रसायनहरूको अध्ययन गर्दा पनि यी कुरा देखिन्छन्। यसमा थुप्रै कुराहरू छन्। अब डाक्टर साहबलाई भने तपाईसँग कति रमाइलो कुरा भइरहेको छ, कति त्यो आम जिज्ञासालाई तपाईँ सम्बोधन गरिरहनु भएको छ। कमसेकम चेत फेर्नुपर्ने मानिसले कमसेकम चेत फिर्न सक्छ। त अब म कार्यक्रमको अन्त्यतिर आएँ कि डाक्टर साहब, कोरोना भाइरस छ, हाम्रै बिचमा छ, ठुलो सङ्ख्याका 300 भन्दा बढी मानिस मरिसकेका छन् नेपालभित्रै, संसारमा भयावह स्थिति छ। अब आजबाट मानिस यत्र तत्र सर्वत्र छरपष्ट भएर हिँड्ने स्थिति छ। यसले खतरनाक अवस्था पैदा गर्न सक्छ। के गर्ने के नगर्ने, बाँच्ने, यो समाजभित्र कसरी बाँच्ने, यो विषयको अलिकति डाक्टर साहबले स्पष्ट पारिदिनुहोस्। यो आम मानिसलाई, यो एउटा गुरुले एउटा विद्यार्थीलाई, एउटा बाबुआमाले एउटा छोराछोरीलाई जसरी सिकाउँछन् नि, त यसो गर्ने त यसो नगर्ने, त्यो कृपया अलि स्पष्ट पार्नु। यसमा मैले 2 स्वरूपबाट बताउँछु, एकदम संक्षिप्तमा डाक्टर साहब, समय मसँग। एउटा के भन्दाखेरि प्राकृतिक चिकित्सा योगमा जलनेति भन्ने एउटा विधि छ, नाकलाई सफा गर्ने विधि हो। हाम्रो प्राचीन समयमा नाक यसरी हो, यसरी यहाँबाट जलनीति यसरी हाल्ने। अर्थात् प्राकृतिक चिकित्सा स्वास्थ्य अस्पताल तपाईँकोमा गयो भने पनि त्यो जानकारी सबै कहाँ प्राकृतिक चिकित्साको योगका क्षेत्रका व्यक्तिहरू सबैले सिकाइदिनुहुन्छ। आजभोलि त युट्युबहरूमा पनि यस्ता विधिहरू जलनीति, एउटा जलनीति हो। यो जलनीति 1 लिटर पानीमा 1 चिया चम्चा नुन मिसाउने। 1 लिटर पानीमा 1 चिया चम्चा नुन, त्यो भरि पनि पर्दैन, औसत 3 देखि 5 ग्राम नुन मिसाउने र त्यसलाई घोलेर उमालेर मनतातो भएको पानीले एउटा नाकको प्वालबाट राखेर अर्को नाकको प्वालबाट जान्छ। यसमा कुनै कठिन विधि छैन। करुवाबाट यसरी हुल्ने, हाम्रो प्राचीन करुवा यसरी नाकबाट करुवाबाट हुर्ने। हाम्रो प्राचीन, मैले सेनिटाइजर लगाएको छु त्यसकारण जस्तो यो करुवा यसरी होइन, त्यसरी होइन, यसरी म बताउँछु। यो मैले पनि लगाएको छु, त्यही भएर म बताउँछु। आज मैले त भाँडा नै ल्याउन पनि खोजेको थिएँ। यसरी यो टोटी हुन्छ हाम्रो, टुटी भन्छ पूर्वतिर, टुटी परम्परागत करुवा पानी खानका लागि बनेको थिएन। हामी कहाँ जलनेतिकै लागि बनेको, हामी जलनेति बिर्सेपछि पानी खान थाल्यो। अब त्यसमा त्यो उमालेर मनतातो भएको पानी, नपोल्ने तर तातोपन भएको पानीमा नुन मिसाइसकेपछि यसरी यो नाकमा यसरी जोड्ने र टाउकोलाई यसरी ढल्काइदिने, यसरी ढल्काउने, मुखबाट सास फेर्ने। टुटी यहाँ पस्यो हो, टुटी पस्यो, टाउको ढल्काउने। अब यसरी झर्यो, तर यसरी ढल्काउने होइन, यसरी ढल्कायो भने यो घाँटीमा पानी जान्न, नाकको अन्तिम भागबाट घुमेर फेरि अर्को प्वालबाट बाहिर आउँछ। एउटा नाकको प्वालबाट अर्को नाकको प्वालबाट बाहिर आउँछ। एक करुवा
अनि फेरि अर्कोतिरबाट त्यस्तै गर्ने। त्यो गरिसकेपछि फेरि कानलाई बन्द गरेर हामीले कपालभाती प्राणायाम गरे जस्तो गरेर नाकलाई पुरा सफा गर्ने, पानी नरहोस् नाकमा। त्यसपछि एक थोपा शुद्ध गाईको घिउ या तयारी, आयुर्वेदमा यस्ता तयारी चिजहरू छन्। अणु तेल सबभन्दा राम्रो हो। अणु तेल बजारमा पाइन्छ? त्यो अणु तेल पाइएन भने षड्बिन्दु तेल पाइएन, षड्बिन्दु तेल नभए गाईको घिउ पाइन्छ, या नभए यो हाडे बदामको तेल पाइन्छ, आलमन्ड आयल पाइन्छ, यिनीहरू राख्न सकिन्छ। नाकमा राख्ने हो। त्यो एउटा कति राख्ने डाक्टर साहब? त्यो एक थोपा राख्ने, त्यो जलबिन्दु गरिसकेपछि। या त नभए आयुर्वेद चिकित्सकहरूसँग नाकमा राख्ने औषधीय तेलहरूको बारेमा सोधेर उहाँहरूको सल्लाहमा राख्न पनि सकिन्छ। यस्ता कुरामा भने यो जलनेती आफै सिकेर गर्न पनि सकिन्छ, नभए एउटा जलनेती अरू डाक्टर साहब यो अत्यन्तै उपयोगी छ। सबभन्दा कोरोना भाइरससँग जुझ्ने अत्यन्त उपयोगी भनेको जलनीति हो। यो किन मैले भनेको भन्दा यो कति पटक गर्ने दिनमा? 24 घण्टा हैन, दिनमा एक पटक बेलुका गर्ने, खाना खानुभन्दा अगाडि। यो किन बढी उपयोगी छ भन्दा यो कोरोना भाइरसहरू औसत 3 देखि 5 दिनसम्म नाकको भित्री भाग, अन्तिम भाग र घाँटीको माथिल्लो भागमा रहने हुनाले यो सरसफाइ गर्दा नुन आफै पनि कीटनाशक गुणयुक्त पनि छ। त्यसले गर्दा पनि र सफा गर्ने हुनाले यो फाइदाजनक छ। यहाँलाई याद होला नेपालको प्रसिद्ध चिकित्सक, आधुनिक चिकित्साका प्रसिद्ध चिकित्सक डाक्टर सुन्दरमणि दीक्षितज्यूले उहाँले जलनेती गराएर देखाउनु भएको थियो एक दिन। भन्दाखेरि बुझेको डाक्टर सुन्दरमणि दीक्षित सबै चिकित्सा पद्धतिका राम्रा पक्ष बुझेको चिकित्सक र हाम्रो लोक भाषामा भनिन्छ नि देश खाएर शेष पल्टेको अनुभवी भएको हुनाले उहाँले त्यो कुरा देखाउनु हो। यो कुरा अरूले पनि सिक्न जरुरी छ। अर्को कुरा के गर्ने भन्दा घाँटीलाई बिहान र बेलुका 2 पटक गरेर गर्ने हाम्रो पहिले चलन थियो। त्यसमा 2टा विधि अपनाउँ घरमा गर्न सकिने। एउटा बेसारलाई उमाल्ने पानीमा औसत के भन्दा 1 लिटर पानीमा 3 देखि 5 ग्राम बेसार उमाले पुग्छ। अनि त्यसमा थोरै नुन राख्ने र घाँटी गरेर गर्ने, थुक्ने, ननिल्ने, त्यो एउटा। अर्को त्रिफला चूर्ण जहाँ पनि पाइन्छ, हरबरो अमला मिसिएको र एस्टी मधु या जेठी मधु, मुलेठी भनेर भन्छन् हो, त्यसलाई मिसाएर पानी उमाल्ने र त्यसलाई मनतातो भएपछि घाँटी गरेर गर्ने बिहान बेलुका। यो अत्यन्त राम्रो हो, यसले फाइदा पुर्याउँछ। यो दोस्रो प्रयोग भयो, घरमा गर्न सकिने। अब तेस्रो कुरा के गर्ने भन्दा हाम्रा परम्परागत झोल खाने चलन छ नि। जाडो भएपछि यहाँ झोल खान्थ्यौँ नि, केही झोलका पद्धतिहरू भन्छु मैले। जुन सुप भनौँ, आधुनिक भाषामा सुप भयो, हाम्रोमा झोल भयो। अब ती कुरामा साना साना कुरा बताउँछ। ज्वानोलाई पानी उमाल्ने र थोरै नुन राख्ने र छानेर चिया जस्तो पिउने, बिहान खाली पेटहरूमा पिउने, दिउँसो खाली पेटहरूमा पिउने। यसले हाम्रो श्वास प्रश्वास प्रणालीमा हुने कफहरू जम्मा हुने कुरालाई घटाउँछ, पाचन क्षमतालाई राम्रो बनाउँछ। हो, यो कुराले यस्ता अवस्थामा पनि फाइदा पुर्याउँछ। अर्को कुरा तिलकटु भनेर भनिन्छ। यो भनेको पिप्ला, मरिच, सुठो, लाई बराबर भागमा मिसाएर बनाएको एउटा संयोजन हो। आयुर्वेदमा यसलाई औषधीय प्रयोगका रूपमा पनि राखिएको छ। एउटा संयोजन हो, तिलकटु भनेर भनिन्छ। यसमा छुट्टा छुट्टै पिसेर चालेर बराबर मिसाउनु सबैभन्दा राम्रो हो। यदि त्यस्तो सम्भव भएन भने 100 ग्राम पिप्ला, 100 ग्राम मरिच, 100 ग्राम सुठो सँगै मिसाउने र पिसेर पाउडर बनाएर त्यसलाई राख्ने र 3 ग्राम जति त्यसलाई पानीमा उमालेर चिया जस्तो पिउने। या एस्टी मधु, जेठी मधु भनेर भनिन्छ, त्यसको चूर्ण पनि पाइन्छ। सबैले चिन्नुहुन्छ यो मुलेठीलाई। त्यो र तिलकटु, थोरै तिलकटु 1-2 ग्राम अनि एस्टी मधु 1-2 ग्राम मिसाएर पानीमा उमालेर चिया जस्तो पिउने। यसले एकदमै राम्रो काम गर्छ। यसमा थुप्रै अध्ययनहरू भएको छ। डाक्टर साहबसँग अब म समय बाँकी रहेन, केही त्यस्तो बाँकी छ भने अलिकति भनिदिन सक्नुहुन्छ? मसँग समय बाँकी कृपया हो। अनि अर्को घरेलु रूपमा गर्ने कुरामा यस्तै तिलकटु अनि ल्वाङ, सुकमेल, एस्टी मधु,
जस्ता कुराहरूलाई मिसाएर बेसार अदुवा जस्ता कुराहरूलाई मिसाएर त्यसमा अझ उपलब्ध छ भने तुलसीको पातहरूलाई मिसाएर परम्परागत हाम्रो झोल पिउने चलन थियो। त्यो झोल बिहान बेलुका पिउने बानी गर्ने, यसले एकदमै राम्रो काम गर्छ। दालचिनीहरूको चियाको रूपमा पिउने, यसले अत्यन्त राम्रो काम गर्छ। गुल्जोहरू, तर अब यसमा के थाहा पाउनु पर्यो भन्दा अहिले यो खान पर्छ भन्ने धेरैलाई थाहा छ, कति खान पर्छ भने थाहा छैन। त्यसैले के बुझ्नु पर्यो भन्दा यस्ता खालका कुराहरू जस्तो अहिले बेसार खाने भनेपछि मान्छेहरू चम्चाभरिभरि बेसार दिन 3 पटक खान थाल्नु भएको, त्यो गलत कुरा हो। एक पटकमा 1 ग्रामभन्दा बढी बेसार खान जरुरतै छैन। अर्को कुरा, हामीले दैनन्दिन जीवनमा बेसार भनेको त तरकारीमा राखेका छौँ, चटनीमा राखेका छौँ, दालमा राखेका छौँ, त्यसले गर्दा अतिरिक्त धेरै बेसार खान पनि जरुरत छैन। र एक पटकमा 1 ग्रामभन्दा बढी बेसार खान जरुरतै छैन। तर कैयन मान्छेहरूले बेसार खाएपछि कोरोनालाई जितिन्छ भनेर चम्चाभरिभरि बेसार दिन 3 पटक खाएँ भन्ने पनि हुनुहुन्छ। कैयन गुल्जोमा यही गरिरहनु भएको छ। गुल्जोको पाउडर भनेको आधादेखि 1 चिया चम्चा बिहान र बेलुका लिए पुग्ने हो। तर अब मान्छेहरू यो धेरै खाएपछि फाइदा हुन्छ, गुल्जो 2 टाइमभन्दा नखानुहोस्, धेरै खाएपछि फाइदा हुन्छ भन्ने चिन्तन छ। अर्को गुल्जो पनि कुन बोटमा, अब अहिले त समय छैन, यो गुल्जो पराश्रयी वनस्पति हो, जुन बोटसँग टाँसिएर यो फैलिन्छ त्यसको गुण पनि ल्याउँछ। त्यसले गर्दा सबै खालका गुल्जोले फाइदा पुर्याउन्न। त्यही भएर आयुर्वेदले निम गिलोय भन्छ, निममा चढेको गुल्जो सबभन्दा राम्रो है भन्छ। भन्दा यस्ता थुप्रै कुराहरू छन्। अब यो छोटो समयमा मैले यो बताउनु सम्भव छैन। अरू डाक्टर साहब केही छ त? किनभने म कार्यक्रम यस कुराहरूका लागि यी जडीबुटी जन्य कुराहरूलाई प्रयोग गर्दा आयुर्वेद चिकित्सक, प्राकृतिक चिकित्सकहरूको राय सल्लाहमा कति खाँदा राम्रो होला भनेर सोधेर खाए सबै। अनि हिडुलको सवाल, अनि हिडुलको कुरामा बताउँदैछु। हामीले सरकारले यो गरेन त्यो गरेन त भनेका छौँ, मैले यो गरिनँ त्यो गरिनँ भनेका छैनौँ। बिचमा केही समय खुल्दा मैले के देखेँ भन्दाखेरि अति काम भएको मान्छेले मास्कको प्रयोग गरेर साबुन पानीले हात धुने जस्ता कुराहरू मैले दोहोऱ्याइरहनु परेन। यो जुन कोभिड-19 का लागि जुन स्वास्थ्य शिक्षालाई प्रभाव गरिएको छ त्यसलाई पालना गरेर, एउटा दूरीलाई पालना गरेर, जसरी हजुर हामी बसेर नजिक पनि अन्तर्वार्ता गर्न सक्थ्यौँ नि त, हामीले टाढा बसेर मास्क खोलेर कुरा गरेका छौँ ड्रपलेटहरू नपुगोस् भनेर। यो दूरीलाई पालना गरेर अति आवश्यक काम भएका मान्छेहरू बाहिर निस्कन पर्यो। तर अब हामी के गर्छौँ भन्दा कामै नभएको मान्छे चोकमा बसेर चिया र चुरोट खाएर दारीमा मास्क राखेर चुरोट तानिरहेको हुन्छ भन्दा हो। यो किसिमको जीवनशैलीमा गयौँ भने फेरि लकडाउनमा जानुपर्छ। त्यही भएर सजग हुन पर्यो। बहुत सन्देश दिने प्रयास गर्नुभयो, यहाँ कार्यक्रममा आइदिनु भयो। म केही विषयहरू थप उठान गर्न चाहन्थेँ, फेरि अर्को पटक मैले यहाँलाई दुःख दिनेछु। बहुत धन्यवाद। हजुर अवश्य। मलाई भन्दा पनि यहाँलाई र यो टेलिभिजनलाई मैले धेरै धन्यवाद दिन चाहन्छु, सिङ्गो नेपालीका तर्फबाट या नेपाली भाषीका तर्फबाट। किनकि यो लकडाउनको बेलामा पनि धेरै पटक मलाई जे पनि 2-3 पटक बोलाउनु भयो यिनै चर्चाका लागि। कसरी चाहिँ यसबाट सहज अवतरण गर्ने, कसरी के भन्दा कोरोनाका साथ पनि उत्सवमय जीवन जिउने, आनन्दमय जीवन जिउने, स्वस्थकर जीवन जिउने भनेर विभिन्न समयमा यहाँहरूले चर्चा उठाउनु भयो। यसका निम्ति यहाँ लगायत प्राविधिक मित्रहरू लगायत यो सिङ्गो टेलिभिजनलाई म सिङ्गो नेपाली भाषीका तर्फबाट, खालि नेपालीका तर्फबाट भन्दैन, विश्वभरि भएका नेपाली भाषीका तर्फबाट हार्दिकता व्यक्त गर्न चाहन्छु, धन्यवाद व्यक्त गर्न चाहन्छु। आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो डाक्टर हरिप्रसाद पोखरेल, प्राकृतिक चिकित्सक। कोरोना भाइरस र यससँग कसरी बच्ने यही उपायबारे कुराकानी गर्दै म सहित मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्। तर यो हो टेलिभिजन, हेर्दै रहनुहोला। नमस्कार। यो हो बहसको साथमा कामना सेवा विकास बैंक, प्रगतिको आधार कामना सेवासँगको कारोबार।